गाइस सुन गुफा सिद्ध बाबा गाइस सुन गुफा सिद्ध बाबा आइयो हेर्नु चाहिँ माथि हो रे यता ल सुन गुफा सिद्ध बाबा यताबाट चढेछ यताबाट जान्नु ल गाइस ल हेर्नुस् है यस्तो पहाडमा सुन गुफा सिद्ध बाबा ल हेर्नुस् है गाइस ल आज हामी चाहिँ पहाडमा सरर बनाउनु भएको रहेछ मजाले सुन गुफा सिद्ध बाबा भनेपछि ल हेर्नुस् है ल यता यस्तो रहेछ हेर्नुस् है ल सुन गुफा सिद्ध बाबा हेर्नुस् है ल आइयो अब आइयो सुन गुफा सिद्ध बाबा आइयो है हेर्नुस् है गाइस ल गाइस ल सुन गुफा सिद्ध बाबा है सुन गुफा सिद्ध बाबामा हामी आउँदैछौँ हेर्नुस् है ल गाइस हेर्नुस् है रमणीय दृश्यहरू हेर्नुस् हजुरलाई रमाइलो लाग्न सक्छ हजुर सिद्ध बाबा हामी चाहिँ अब पोखरातर्फ लागेको अहिले चाहिँ यहाँबाट हिँड्यो है उत्तरदायित्व गण्डकीबाट हिँड्यो हामी मास्तिर उकालो चढ्दैछौँ अब रामदीमा गुफा छ अरे रामदीको गुफा हेरे सिद्ध गुफा छ अरे ल रामदी सिद्ध गुफा छ अरे रामदीमा छैन बस्ने ठामै छैन के छैन मेरो त बाइक छ मिल्दैन अनि उकालोमा तान्न परेन यत्रो प्याक छ त्यत्रो तान्नीसम्म भए त मैले लैदिइहाल्छु बच्चा भएको बाइकमा जान बाइकमा हाल्नलाई उसलाई चाहिँ गाह्रो लागिरहेछ उकालो भनेर हाम्रो कहिले तान्न पऱ्यो यहीँ जान्नलाई जस्तो लाग्यो नि एक नम्बर हिँड्छ भएसम्म त लैदिने काम हो हाम्रो लैदिने के यता गोडा चेप्यो आइया भने ढाडामा चेप्यो जाऊ भमान शक्तिले त होइन जहाँ ताने त्यहाँनिर छुन्छ भनेर के बिस्तारै गरेको मैले तल छुन्छ क्या त्यो ढ्याक्क त्यो उ गरेको रहेछ त्यो उ भन यहाँ कता आउँछ यहाँ त होइन त्यहीँ हो छोकै छ अब अर्को ठाउँमा छ एक ठाउँ बाटो अझैसम्म बनाइदिनु पनि हुन्छ नि भर्खर खोला रहेछ बाटो होइन बाटो थियो होला यो बनाएको अहिले होला क्या गाइस यो चाहिँ बाटो चाहिँ अलिकति कच्चा छ अब हामी चाहिँ यताबाट माथि रामदी जाँदैछौँ हामी अहिले गेट आइपुग्न लाग्यो अब गेट आइपुग्न 2-4 सेकेन्डमा गेट आइपुग्छ यहाँबाट अब रामदीतिर अब कति लाग्छ रामदी जानलाई त्यो त थाहा छैन यहाँ होटेलहरू पनि रहेछ अब हामी यता रामदीतिर लाग्यो मूल बाटोमा आइयो है हामी ल हाइवेमा आइयो हामी अहिले ल अहिले हाइवेमा अब
यहाँबाट रामदी कति किलोमिटर छ मलाई थाहा छैन। म पनि अब खासै आइरहेको बाटो त हो नलै, तर त्यति याद भएन। अब हामी रामदीतर्फ आउँदै गरेको अवस्था। यहाँनिर अब गुफा, सिद्ध गुफा छ अरे, सिद्ध गुफा छ, यसरी गौशाला छ। अनि हामी चाहिँ अहिले आउँदैछौँ, त्यहाँ जाँदैछौँ हामी। जानलाई अब 4-5 मिनट कति लाग्छ। अहिले त हामी लगभग कालीगण्डकी दाहिनेबाट चाहिँ हामी दाहिने भन्दो रहेछ के अरे। हामीलाई पनि त्यति भन्न पनि नआउने, गाह्रै हुने। यता कता मन्दिर छ, त्यहाँ मन्दिरसम्म पुग्ने हाम्रो लक्ष्य छ है अब। हजुर, ल रामदी आइयो हामी। रामदीको पुल भने रामदी, हजुर। ए गाडीको पुलको आडा गाडी हजुर, ल रामदीमा आइयो हामी। ल रामदी आइयो है अब। पारी राख्ने होला नि गाडी हो। यो चाहिँ रामदीको पुल है हजुर। ल रामदीको पुल आइयो हजुर गाइजहरू। ल यही हो। ल गीत गाउँदै हुनुहुन्छ हाम्रो दिदीले, गीत गाउँदै हुनुहुन्छ हाम्रो दिदीले रामदीको पुल आयो भनेर। जान्छ अलि ल यतै रहेछ मन्दिर, दर्शन गर्न आएको। सुन्नुपर्छ जब जतासम्म जान्छ त्यतिसम्म। दाइ गाडी जान्छ है अलि माथिसम्म, गाडी जान्छ है उता जान्छ। ल धन्यवाद दाइ। ल दाइलाई धन्यवाद दिएँ मैले। ल चाहिँ अब हामी चाहिँ यता अब गाडी जान्छ भनेर भन्नुभयो। अब कहाँसम्म छ, अब त्यहाँसम्म गएर हजुर हजुर त्यो दिदीलाई बजेले छन् उता रहेछ यहाँबाट हो। ए ल ल ल कति बाटो उता लान्छ मन्दिर त्यहीँ किन। ए ल ल ल तपाईँहरू जानु है। ल ल ल मिल्छ यहाँ फर्कनु। तल जानु त जान्छ ट्र्याक्टरै लग्यो। ल हामी मन्दिर आइयो। यो गुफा छ अरे यहाँनिर। अब त्यहाँ गुफामा हेर्न जान्छ एकछिन। यस्तो भयो है गाइस। ल अलिक कति मिस्टेक भयो, पानी खत्लक आइरहेछ। यहाँ चाहिँ मैले बत्ती दिएको है गाइस, बत्ती दिएको। ल हेर्नुहोस् है गाइस। ल ए बत्ती दिएको है गाइस। अब म चाहिँ कालीगण्डकीबाट जाँदैछु है गाइस। अहिले हामी कालीगण्डकीमा हो गाइस होइन। ल हेर्नुहोस् है गाइस। अब हामी रामदीतर्फ जाँदैछौँ है गाइस। रामदी जाने अरे अब रामदी जाने अरे। रामदीबाट चाहिँ अब हामीले चाहिँ नि अब यो सक्यो है गाइस। ल हेर्नुहोस् है गाइस, यहाँ छ ठुलो बुट्टा। यो चाहिँ पिपलकै हो कि बरको हो, बरको बुट्टा रहेछ है गाइस है। ल म चाहिँ अहिले यहाँ कालीगण्डकी उत्तर बगेको नदी भन्ने सुनिन्थ्यो, तर आइयो पनि है गाइस। ल है गाइस, है गाइस म चाहिँ अब छोडेर गएँ माइलियामहरूले बालेको बत्ती। म चाहिँ अहिले गण्डकीबाट जाँदैछु माथितिर। अब माथि कोटी होम लगाएको माथितिर जाँदैछु म। ल हेर्नुहोस् है, आज भने म चाहिँ यो उत्तर बगेको गण्डकी नदी भनिन्थ्यो, मैले सुनेको त थिएँ
तर देखेको चाहिँ थिइनँ है मैले। मेरो आज एउटा सपना भन्दा पनि पुरा के भयो भनेर भन्नुहुन्छ भने मान्छेले भनेको त सुनेको थियो हो र भनेर भन्थे। अहिले चाहिँ हेर्नुहोस् है, तर एकदम सजिलो ठाउँमा हेर्नुहोस् दर्शन आउनुहुन्छ भने राम्रो ठाउँ हेर्नुहोस् है गण्डकी। ल म चाहिँ उकालो चढ्दैछु गाइज। हरेङको खुड्किलो छ, त्यही हो 2-3 मिनट लाग्ला, धेरै त नलाग्ला। अब गाडीसम्म पुगिन्छ गाइज। अनि त्यसपछि मानुङ भनिन्छ उत्तर दाहिने भनिन्छ अरे। यहाँ चाहिँ उत्तर दाहिने गण्डकी भनिन्छ अरे, उत्तर दाहिने गण्डकी भनिन्छ अरे है गाइज। ल है गाइज, यो पनि एउटा लीला हो भगवानको। हेर्नुहोस् है, म चाहिँ उकालो भएर अलि छ्याछ्या भयो। अब यता अब मेरो गाडी पुग्न समय छैन। अब हामी यहाँबाट लाग्नु पनि पर्छ है हजुर। 7 बज्न लागिसक्यो, 1 मिनट लाग्यो। हेर्नुहोस् है, यहाँ शिवजी पनि हुनुहुन्छ, ठुलो शिवजी पनि हुनुहुन्छ। अब हामी यहाँबाट पोखरा भिजिट अहिले हुँदैन। अहिले हामी रामदी जाँदैछौँ। यो चाहिँ उत्तर बगेको नदी आश्रम महामेला सब सिम हुँदैछ है गाइज। ल यहाँ चाहिँ एउटा शङ्ख रहेछ, ठुलो शङ्ख छ है हजुर। हेर्नुहोस् है गाइज, ठुलो शङ्ख हो यो चाहिँ। शङ्ख एउटा यो बाघको मुख अनि बनाउँदै गरेको दृश्यहरू मात्रै रहेछ। यहाँ चाहिँ तपाईँको बन्दै गरेको एउटा गुफा बनाउनु भयो, गुफा। हेर्नुहोस् है गाइज, अब हामी यतातिर जाँदैछौँ। श्री महादेव प्रकट भएर बस्नु भइरहेछ। श्री देवादिदेव महादेव हुनुहुन्छ है यहाँ नन्दी पनि हुनुहुन्छ है, नन्दी महाराज। ल है गाइज, नन्दी महाराज पनि हुनुहुन्छ है यहाँ। यो चाहिँ अलिक धेरैको भिडियो भयो कि नन्दी महाराज पनि अगाडिपट्टिबाट गरौँ है। ल नन्दी महाराज हुनुहुन्छ यहाँ चाहिँ देवादिदेव महादेव। अब हामी चाहिँ लाग्यो गाइज है त। ल है, ल गीत गाउँदै हुनुहुन्छ हाम्रो आमाहरू दिदीहरूले, गीत गाउँदै हुनुहुन्छ। माया तिम्रो कति राम्रो मिठो सुन सिद्ध बाबा गएर यता रामदी कटेर अहिले चाहिँ माया पानको माया ल मालङ डाँडा कट्यो मालङ कट्यो दिदीले गीत गाउनु भइरहेको छ यहाँ। त्यो चाहिँ के अरे के भन्छ यो पश्चिमतिर दोलखा
देख्छु झलल पछितिर गयो कि पश्चिमतिर गयो त नि एउटा घर खैरी एउटा घर त लेले एउटा घर त लेले एउटा घर त खरी एउटा घर त माइदी एउटा घर त लेले तिमीलाई सानो सधैँ पूजा गर्छु रिसाउने त केले गाई मेरो ध्यानो किन हो नि नानो रिसाउने त केले हेर न दिदी गरेको छैन केही नि रिसाउँदिन हे दिदी ए गाई मेरो लैन सुन दिदी बहिन रिसाउनु त केही छैन ल कुण्डे बजार बजार आइदियो हाम्रो कुण्डे बजार गएर गाडी अलिकति यसो गर्ने क्या युवाले हाल्ने अनि आजकल पखाल्ने पानी नहाल्ने गएर गाडी हो र स्कुलमा राख्ने हजुर गएर गाडी अरे गएर गाडी बजार वालिङ बजार आइदियो वालिङ बजार हामी चाहिँ नि उत्तर दाहिने उत्तर दाहिने धाम गएर आएको है ल माइके लगाउनु भएको रहेछ त्यहाँ चाहिँ उत्तर दाहिने गण्डकी नदी पुग्नु भएको धाम पहिला त सुनिएको मात्रै हो अहिले चाहिँ नि तपाईँको आइयो है होइन हाम्रो चाहिँ अब आउँछ एकदमै आफ्नो शरीरको यतातिर चाहिँ तपाईँको अगाडि भिडियो भइरहेको रहेछ अनि पछाडि पुगेको गण्डकी हामी चाहिँ हिजो आएको गाइज आज चाहिँ हामी फर्किँदैछौँ बिहान 5-6 बजेको बेला छ अब हामी उत्तर बगेको गण्डकीबाट अब रामदी तरफ लागिरहेका छौँ र गाइज हिजो आएको तर यो ठाउँ भने एकदम सुन्दर र सुशी रहेछ एकदमै राम्रो लाग्यो मलाई पनि एकदम ठाउँ एकदम राम्रो भएको पनि छ र उत्तर बगेको गण्डकी भन्ने मैले पहिला सुनेको थिएँ खोल्ने हो ल पाउनु है ल यहाँ माइली आमा आउनुभयो माइली आमालाई मैले चाहिँ नि यो खोलिदिएँ ढोका खोलिदिएँ डिक्की अब हामी यहाँबाट अब रामदी तरफ लागिरहेको छ रामदीमा पनि त्यहाँ केही आश्रम छ अरे त्यहाँबाट हामी अब फर्केर चाहिँ पोखरा तरफ लाग्दैछौँ ल है गाइज अब हामी अहिले यतिखेर चाहिँ यो उत्तर बगेको कालीगण्डकी नदी है उत्तर बगेको कालीगण्डकी नदीबाट हामी नुहाइरहेको गऱ्यौँ बिहान अब नुहाएर अब हामी निक तर्फरमा छौँ है गाइज ल है गाइज कुम्भ मेला यो चाहिँ हरे राम भनेको चाहिँ अहिले आरती गर्दैछौँ है कुम्भ मेला यो चाहिँ कुम्भ मेला हो कुम्भ मेला भन्छन् यसलाई कुम्भ मेला गाइज अब तपाईँहरूलाई मैले उत्तर दाहिनी देखाउँछु है उत्तर दाहिनी
अँध्यारो भएको छ। भोलि बिहानको उसमा तपाईँहरूलाई छर्लङ्गै देखाइदिन्छु म। उत्तर दाहिने हेर्नुहोस्, उत्तर दाहिने भनेपछि यो निकै पारी छ। उत्तर दाहिने है, यहाँ चाहिँ तपाईँको यस्तो भइरहेको छ। Lotus